यसै विषयमा कुराकानी गर्न आज हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ राष्ट्रिय मानवाधिकार बाद, आयोगका प्रवक्ता मोहना अन्सारी आउनुहोस् नमस्कार हजुर बेस्तै शान्ति सम्झौता भएको बाह्र वर्ष पुगेको छ यसै सन्दर्भमा चाहिँ आज राष्ट्रिय मानव अधिकार आयोगले एउटा समीक्षा पनि सार्वजनिक गरेको छ सम्झौताका विषयमा समीक्षाको ठोस निष्कर्ष के रह्यो मानव अधिकार आयोगले शान्ति सम्झौताको बाह्र वर्षको अवसरमा हामीले नियमित रूपमा वार्षिक रूपमा विस्तृत शान्ति सम्झौताको अवसरलाई जसरी हामीले कार्यदेश प्राप्त गरेका थियौँ त्यही अनुसार हामी अनुगमन गर्दै आइरहेका छौँ र यसपटकको अनुगमनबाट हामीले केही महत्त्वपूर्ण कुराहरू प्राप्त गरेका थियौँ त्यसमध्येका केही कुरा कस्तो थिए भन्दाखेरि शान्ति सम्झौता भएको बाह्र वर्षसम्म धेरै कुराहरू परिवर्तन पनि भए र जसले चाहिँ जनतामा आशा अपेक्षा पनि जगायो राजनीतिक परिवर्तन भए नयाँ संविधान जारी भयो र त्यो सँगसँगै विभिन्न तह र विभिन्न तहका निर्वाचनहरू पनि भए र त्यो सबै भइसकेपछि एउटा महत्त्वपूर्ण पाटो शान्ति सम्झौताको जुन एउटा महत्त्वपूर्ण पाठ हो थियो सत्यनिरूपण तथा मेलमिलाप गरेर समाजमा दिगो शान्ति स्थापनाको अवस्था को परिकल्पना गरिएको थियो र विशेष गरेर त्यो परिकल्पना मात्रै होइन त्यसलाई मूर्त रूप दिनको लागि नेपाल सरकारको र विभिन्न त्यस बखतका तत्कालीन माओवादी लगायत सरकार पक्षले गरेका सम्झौताको मूलभूत कुरो थियो र आजको दिनसम्म आइसक्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग र आयोगका सम्पूर्ण पदाधिकारीहरूसहित सम्मिलित भएर अनुगमन कर्मचारीहरूसहितको पछिको हाम्रो विश्लेषण के रह्यो भन्दाखेरि जुन कुरा चाहिँ केन्द्रबिन्दुमा राखेर सत्यनिरूपण तथा मेलमिलाप हुनुपर्ने थियो र समाजमा न्याय र शान्ति अमन चयनको अवस्था कायम हुनुपर्ने थियो त्यो अवस्था हुन नसकिरहेको अवस्था हामीले फेला पा र विशेष गरी कस्तो थियो भन्दा शान्ति सम्झौताभित्र उल्लेख भएको साठी दिनभित्र बेपत्ता भएका व्यक्तिहरूको वास्तविकता सार्वजनिक गर्ने कुरा थियो त्यसै गरेर सशस्त्र द्वन्दको क्रममा घाइते अङ्गभङ्ग भएका व्यक्तिहरूको न्यायको कुरा थियो कतिपय हत्याका जति पनि अहिलेसम्म हामीसँग भएका उजुरीहरू थिए अथवा सत्यनिर्पण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरू थिए त्यसको निरूपण हुनेछ तत्कालीन भनेर ती कुराहरू थियो हामीले केही यसपटक नेपाल सरकारलाई ठोस रूपमा केही सिफारिसहरू गरेका छौँ त्यो सिफारिसको अंश के छ भन्दाखेरि पहिलो चाहिँ दीर्घकालीन शान्ति को लागि चाहिँ शान्ति प्रवर्धन गर्नको लागि र मानव अधिकारको सम्बोधन गर्नको लागि नेपाल सरकार अग्रसर हुनु चाहिँ पहिलो आवश्यकता छ र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ अर्को एउटा महत्त्वपूर्ण कुरा उदाशन के थियो भन्दाखेरि बेलामा प्रभावकारी रूपमा काम गर्न सकेको छैन सरकार उस्तै उदासीन छ सरकार किन उदासीन भयो होला आयोगको बुझाइ के हो यसमा चाहिँ महत्त्वपूर्ण कुरा के रह्यो भन्दाखेरि पहिलो कुरो काम गर्नको लागि त्यो आयोगले प्राप्त गर्नुपर्ने जुन ऐनहरू थियो स्रोत साधनका कुराहरू थिए ती कुराहरू प्राप्त हुन सकेन जस्तै उदाहरणको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरियो त्यसका कर्मचारीहरू कहिले पनि दिगो रूपमा त्यहाँ टिकिएन जहिले पनि त्यो कर्मचारीहरूलाई राष्ट्रिय मानव अधिकार आयोगले समेत ती कर्मचारीहरूलाई तालिम दिइसकेपछि ती कर्मचारीहरू सरुवा हुने र क्रम चाहिँ नियमित रह्यो हामीले कतिपटक तिनीहरूलाई तालिम दिने र कतिपटक त्यो काममा चाहिँ संलग्न गराउने त्यो एउटा प्रश्न चिन्ह टटकारो रूपमा रह्यो त्यसपछि हामी नियमित रूपमा पीडितसँग सम्वादहरू गरिरहेका थियौँ र पीडितको एउटै कुरा थियो हामीलाई केन्द्रमा कहिले पनि राखिएन सत्यनिरूपण र मेलमिलापको सन्दर्भमा हामीसँग कुनै मामिलामा पनि छलफलहरू भएन भनेपछि त्यसको एउटा के निष्कर्ष रह्यो भन्दाखेरि कतै न कता निरूपण तथा मेलमिलाप आयोग पनि राजनीतिक दबाव अथवा चेपमा परेको हो जस्तो कि जस्तो पनि अनुभूति हुन थाल्यो किन चाहिँ शान्ति पुनस्थापनाको एउटा महत्त्वपूर्ण पाठो को थियो भन्दाखेरि द्वन्द्व प्रभावितहरू थिए र ती व्यक्तिहरूलाई केन्द्रमा राखेर सत्य र सत्यको निरूपण हुनुपर्ने न्यायको निरूपण हुनुपर्ने मेलमिलाप कायम गर्नुपर्ने अब तिनै व्यक्तिलाई बाहिर राखेर कसरी शान्ति दिगो रूपमा सङ्क्रमणकालीन न्यायको व्यवस्था अन्त्य गर्न सकिन्छ त्यो एउटा प्रश्नवाचक चिन्हको रूपमा रहिरह्यो र अर्को एउटा महत्त्वपूर्ण कुरो के थियो भन्दाखेरि त्यति बेला भएका यौनजन्य हिंसा बलात्कारका घटनाहरूको कुनै पनि अनुसन्धानै प्रक्रिया अगाडि बढेन राष्ट्रिय मानव अधिकार आयोगले पनि कतिवटा सिफारिस गर्यो त्यसमा समेत अनुसन्धान भएन कस्तो अवस्था रह्यो भन्दाखेरि न्यायको किनबेचको अवस्था कायम रह्यो न्याय किनबेच हुने कुरा नै होइन त्यस कारण त्यो कुरालाई त्यो पीडितसँग कस्तो कस्तो कुरामा वार्ता हुनुपर्ने पीडितलाई कहाँनिर राख्नुपर्ने पीडितको सरोकार के हो पीडितसँग अनुमति लिएर आम माफीका कुराहरू सक्छ तर त्यो कुराहरूलाई पूर्ण रूपमा व्यवस्था गरिएको अवस्था रह्यो त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ कस्तो भयो भन्दाखेरि अन्मिनले अयोग्य ठहराएका बाल सैनिकहरू र नेपाल चाहिँ बालबालिका सम्बन्धी महासन्धिको पक्ष राष्ट्र भएको नाताले कुनै पनि बाल बालिकालाई बाल उसले शिक्षा दीक्षा पाउने बेलामा उसलाई जबरजस्ती बालसेनामा समावेश गराइयो अब ती बाल सैनिकहरू आजको दिनसम्म पनि आफू अयोग्य भएर मानसिक रूपमा पीडा खेपिरहेको अवस्था छ र यो, यो परिपाटीलाई अब आजको दिनसम्म पनि यदि हामीले त्यो कुराहरूलाई समाधान गरेनौँ भने त्यो कस्तो अवस्थामा रहने मोहनसे जो बाल सैनिकहरूको हजुर अहिले तत्कालीन विद्रोही नेकपा चाहिँ नेतृत्वमा सरकार नेतृत्वमा सरकार बनेको छ ऊ संस्थापन पक्ष नै उही छ आ, सेना प्रहरी लगायतका सुरक्षा निकायहरू लगायत राज्य संयन्त्र नै उसको नेतृत्वमा रहेको छ यस्तो अवस्थामा पनि दोषीमाथि कारवाही हुन सक्ने अवस्था बनिरहेको छैन यसले गर्दा द्वन्द पीडितहरूले न्याय पाउने अवस्था आशा गर्ने ठाउँ देख्नुहुन्छ कि देख्नु नै नैहाले म चाहिँ यसलाई एउटा अवसरको रूपमा तत्कालीन द्वन्द्वरत पक्ष आज सरकारको नेतृत्व गरिरहेछ यसलाई चा। चाहिँ एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्छ र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपालको शान्ति प्रक्रिया र नेपालको जति पनि अवस्थाहरू थिए राजनीतिक परिवर्तनका अवस्थाहरू थिए त्यसले त्यसको ते, आफ्नै मौलिकता छ भन्ने कुरा आ, हामी हामी विश्वस्त छौँ र हामीलाई विश्वास हामी पनि छ त्यस कारण अहिलेको सरकारलाई यो अवसर हो भन्छु म एकदमै राम्रो अवसर हो जसरी हरेक पाटोलाई राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक पाटोहरूलाई बिस्तारै एउटा सेप दिँदै अगाडि बढिएको छ भनेपछि सङ्क्रमणकालीन न्यायको व्यवस्थामा पनि एउटा सकारात्मक पहलका साथ यसलाई अगाडि बढाइनुपर्छ कानुनको आवश्यकता छ भने तत्काल त्यो कानुनहरू बनाएर लागू गराउनुपर्छ र मेलमिलापको वातावरण सिर्जना गर्नुपर्छ समाजमा यसले लामो समयसम्म यो घाउलाई घाउ राख्नु चाहिँ राम्रो हजुर त्यही त अहिले अहिलेको सरकारलाई एकदम अवसर छ चा, चाह्यो भने उसले गर्न सक्छ तर किन भइरहेको छैन एकदमै सकिन्छ यहाँनिर नेपालमा नभएको कुनै पनि कुरा छैन भन्छु म हजुर मुलुकभित्र आयोगले सरकारले टुङ्गोमा पुर्याउन सकेन भने यो विषय अन्तर्राष्ट्रियकरण होला अन्तर्राष्ट्रिय समुदायले कहिलेसम्म हेरेर बस्छन् त्यस्तो स्थिति पनि आउला नि त होइन हामीले कस्तो भयो भन्दाखेरि नेपालमा जति पनि फरक किसिमका विचारहरू भए पनि जति किसिम जुनै किसिमका विविध विविध विचारहरू भए पनि कुनै न कुनै समय एउटा आउँछ जहाँ चाहिँ सम्पूर्ण नेपाली सम्पूर्ण राजनीतिक दल मिलेर त्यो कुरालाई समाधान गर्न सक्छ त्यसै अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले विश्वास दिलाउनु छ नेपालको शान्ति प्रक्रिया भनेको एउटा आ, युनिक शान्ति प्रक्रिया हो भनेर एउटा मौलिक शान्ति प्रक्रिया यहाँ जस्तो विश्वमा कहीँ पनि छैन अहिले नेपाल एउटा बिस्तारै हामी शान्तितर्फ दिगो शान्तितर्फ अग्रसर छौँ र सङ्क्रमणकालीन न्यायको अवस्थामा पनि हामीले अन्तर्राष्ट्रिय समुदायलाई होइन अन्तर्राष्ट्रिय मापदण्डलाई अपनाएर यसको न्याय निरूपण गर्नुपर्छ र यसले चाहिँ दिगो शान्तिको स्थापना गर्छ भन्छु म

धेरैवटा सिफारिसमध्ये क्षतिपूर्तिको सिफारिस चाहिँ तत्काल कार्यान्वयन हुन्छ नीतिगत सिफारिस पनि कार्यान्वयनको तर्फ अगाडि बढिरहेको छ तर कस्तो भयो भन्दाखेरि अनुसन्धान गरेर मुद्दा चलाउने प्रक्रियामा सरकारको उदासीनता छ र यसले कस्तो अवस्था देखाउँछ भन्दाखेरि अपराधको निरूपण होइन अपराधलाई न्यूनीकरण होइन अपराधलाई कता कता बढावा दिन्छ कानुनको उल्लङ्घन भएपछि त्यस्ता व्यक्तिलाई कानुनको दायरामा ल्याउनु चाहिँ नेपालको कानुन नेपालको संविधानले भनिरहेको छ यिनै सिफार यिनै सेरोफेरोमा रहेर राष्ट्रिय मानव अधिकार आयोगले सिफारिसहरू गरेको छ तर अनौठो कस्तो छ भन्दाखेरि अनुसन्धानको पाटोलाई कता कता चाहिँ छुनै चाहँदैन अब नेपाल सरकारले दिनुपर्ने निर्देशनात्मक आदेशहरू कतिपय त्यहाँ छ जस्तै अब राष्ट्रिय मानव अधिकार आयोगले दिएका सिफारिसहरू तिनै सेरोफेरोमा छन् अब लामो समयसम्म एउटा जुन कानुन संशोधन गरेर मानव अधिकार आयोगले दिएको सिफारिसको आधारमा मुद्दा चलाउने पाटोमा चाहिँ उदासीनता देखिएको छ समय दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद पाउनुहन्थ्यो राष्ट्रिय अधिकार आयोगका प्रवक्ता मोहना अनुसारी हामीसँग प्रत्यक्ष संवादमा